किनजू आजको हाम्रो प्रोग्राम के छ? आजको प्रोग्राम सबै क्यान्सल गरेर दिदीसँग मिटिङ छ। तपाईलाई मैले मार्केटमा जाने भनेको हैन। हो कल्पना, तर आज म अलि बढी थाकेको छु। तिमी जाऊ न त। हैन, तपाईले किन कुरा बुझ्नु हुन्न? के भन न, म यहाँहरुको बिहे गर्ने हैन। तिमी किन आत्तिकी छौ? बहिनीहरुको बिहे लगन आएपछि आफै भइहाल्छ नि। तर सर केही हैन, मेरो दुईटै बहिनीहरु तिम्रो बहिनीकोमा बसेर पढेका छन्। उनीहरुको पढाइ पनि त हेर्नु पर्यो नि। अहिले तिमीले गर्दा उनीहरुको पढाइ बिग्रियो भने जेसुकै गर्नुहोस्। मैले राम्रो बोल्दा पनि हजुरले नराम्रो सुन्नुहुन्छ। यो आइमै मान्छेको जातै नराम्रो, कहाँ कति बेला बोल्छन् थाहै नै हुने। बोस के हो त्यो? डेनीलाई मार्नको लागि हाम्रो प्लानको साथमा फोन ल्याइदिएको छु। गुड, ठिक गरिस तैले। हेलो, अबको पाँच मिनटमा भनेको त फिनिस हुन्छस्। साले डेनीको काल अहिलेसम्म जन्मेको छैन त कुन आकाशबाट झरेको होस्।
साला, अहिलेसम्म मलाई कसैले धम्काएको थिएन। यो कुन नयाँ पात्रको इन्ट्री भयो? म आफै कन्फ्युज भएँ। ए केटाओ, साला पहिलो पटक यो टेनीको दिमाग तात्यो। को पात्र हो? साला कन्फ्युज। हे भगवान्, मैले हजुरको के बिगाडेकी छु र मलाई यति ठुलो सजाय दिन खोज्नु भएको छ? के मेरो श्रीमानलाई मारेर मलाई सेतो पहिरनमा देख्न खोज्नु भएको हो? यदि त्यसो हो भने मारिदिनुहोस् र मनाइदिनुहोस् मलाई विधवा। त्यतिमा तपाईँ खुसी हुनुहुन्छ भने, यदि होइन भने पठाइदिनुहोस् न हाम्रो रक्षाको लागि यो धरतीमा। जीवनमा धेरै पैसा कमाइयो, अब मलाई कुनै टेन्सन छैन। त्यसो त मेरो दुई नम्बरी काम पनि अलरेडी चलिरहेको छ। मलाई टेन्सन छ त सिर्फ अमृता र शीतलको। त्यो त ठिक हो बिनाजु। ए आगो हजुर, तिम्रो दिदीले बजारमा के सामान किन्न खोजेकी छिन्, उनले जे चाहन्छन् किनिदेऊ। हस् बिनाजु। हेलो, मैले तँलाई पहिले भनिसकेको छु, म तेरो काल बोल्दैछु। अबको 5 मिनेटमा त मोर्चस। हजुर सर, नमस्ते। तेरो नमस्तेलाई मार्गोली। के भयो सर प्रब्लम? एउटा खातेले थर्कायो। तपाईँ टेन्सन नलिनु सर, म त्यसको कल रेकर्ड गरेर तुरन्त समाधान लगाउँछु। त्यो खातेलाई 5 मिनटमै समातेर राख, म तेरो चौकी आउँदैछु। यसको जवाब त तिमीहरूले दिनुपर्छ। मेरो भिनाजुको किस्मत बलियो थियो र बाँच्नु भयो। यदि मेरो भिनाजुलाई केही भएको भए तिमीहरूको डिपार्टलाई 2 मिनटमै पाक गरिदिन्थे। मा कसम, आगो हो मेरो नाम, जहाँ आगो बल्छ त्यहाँ जलेर भस्म हुन्छ। सर यसरी आवेशमा आएर नरिसाउनु न, म यहाँ पाल्पामा ठुलो घटना घटेर आएको छु, म त्यहाँ आएपछि सबै सल्भ गर्छु। चुप लाग, धेरै भाषण दिनु पर्दैन, तेरो प्रब्लम तँसँगै राख, मेरो भिनाजुलाई म नै काटिछु। भिनाजु तपाईँले केही चिन्ता लिनु पर्दैन, जबसम्म म छु नि कुनै पनि माइकलालको केही चल्नेवाला छैन। मलाई डर लागेको छैन, तर एउटा कुरा के हो भने कसैले म मरेको खुसियाली मनाउन चाहन्छ। को लत्यो? हो
हेलो को बोल्नु भयो होला ओए तेरो काल सॉरी सर म हजुरलाई चिन्न सकिन साले आगोलाई क्वेशन गर्छस् हजुर सर हजुरको लागि म के सेवा गर्न सक्छु 10 लाख रुपैयाँ लिएर आइज किन सर बाबा हामीलाई बचाउनु न बाबु कहाँ छौ तिमी के भयो बाबु मेरो त्रिदेवलाई के भयो किन रहेछ बल्ल थाहा पाइस सर हजुर को होला के भयो मेरो बाबुलाई केही नगर्नु छिटो कुरा बुझ यदि 10 लाख रुपैयाँ ल्याएनस् भने तेरा यी बच्चाहरूलाई सिधै माथि पठाइदिन्छु सर म जस्तो यो गरिब मान्छेले यति धेरै पैसा कहाँबाट ल्याउन सक्छु र सर प्लिज अरू मलाई केही थाहा छैन तँलाई तेरो बच्चाको जेलको माया छ भने तुरुन्त पैसा लिएर आइज नत्र भने हे भगवान यी मेरा त्रिदेव बाबुहरूलाई बचाउने कोही न कोही त होला नि ओ यार तैले एक्टिङको प्र्याक्टिस गर्दैछस् कि मलाई थर्काउँदैछस् यार केवल म बोल्छु अरू सबै साइलेन्ट राति 12 बजे जब एउटा बच्चा रुदा त्यति बेलामा आमाले भन्छे सुत बाबु सुत नत्र प्रभास आउँछ कुन डायलग बोल्दैछस् यार स्क्रिप्ट अनुसार बोल न चुप हल्ला गर्ने हैन बाबु जब प्रभास रिसाए भने त यहाँ तुफान आउँछ तुफान प्रभास प्रभास के हो यार रिहर्सल भइरहेको बेलामा डिस्टर्ब गर्न आउनु पर्छ ओ भाइ यहाँ किन आएको पैसा लिएर आएको कसैलाई सानो सम्झेर यो भाइ भन्नु हुँदैन जब यो भाइको हात पर्छ नि त्यो बेला दिउँसे तारा देखिन्छ आगोलाई जब रिस उठ्छ त्यहाँ विस्फोट हुन्छ यसैमा प्रभास फेरि प्रभास यस्तो मान्छे हो जहाँ दुःख पर्छ त्यहाँ बिना मिसकल नै इन्ट्री हुन्छ र यही प्रभासको ह्याबिट हो साले बच्चा किडन्याप गरेर एउटा लाचार बाबुलाई धम्की दिन्छस् ओए बढी नबोल अब हेर मेरो पावर बाबु धन्यवाद सर मेरो बाबुहरूलाई हजुरले बचाइदिनु भयो यदि मेरो बाबुहरूलाई केही भएको भए मेरो परिवारलाई म के जवाफ दिन्थेँ होला यसरी बच्चाहरूलाई एक्लै छोड्नु हुँदैन स्कुल टाइममा पनि गार्जेन हुन जरुरी छ नत्र भने फेरि यस्तो घटना घट्यो भने यो प्रभास आउँदैन बचाउन केटा हो यो किताबमा लेखेको छ चुरोट पिउनाले आयु कम हुँदै जान्छ रे त्यसैले मैले भनिराखेको छु समय अझै बाँकी छ छोडिदेऊ म त जमानामै छोडिसकेँ यार किताब पढ्न सुनौ केटा चुरोट मेरो जिन्दगी धुवा मेरो सास फिल्टर मेरो मुटु खरानी मेरो लफङ्गाहरू कामकाज केही छैन दिनभरि लखर लखर डुल्नियो त्यसपछि पढाइ पनि छोडिसके यिनीहरूले आन्टी मे आई कम इन ए लफङ्गाहरू चिन्छौ पूर्णिमालाई कलेजमा फर्स्ट डिभिजन पास हुन्छ नहाइन त छ रे के गर्ने आन्टी अहिलेको समयमा प्रतिस्पर्धा यति छ जो पढाइमा इन्ट्रेस्ट लिँदैन ऊ पछि नै रहन्छ उसँग सिख लफङ्गाहरू के गर्न आयौ छोरी यी लिनु आन्टी
किन छोरी? मेरो दाइले अमेरिकामा न्यू गाडी किन्नु भएको छ। अमेरिकामा कुन ठाउँमा छ तिम्रो दाइ? सिकागोमा हुनुहुन्छ मेरो दाइ। जेलीबेरी अमेरिकामा मिठाई नेपालमा? इला फंगाहरुको साथ छोड्दे छोरा, म तलाई अमेरिका पठाउँछु। त्यही त आन्टी, मलाई पनि मामुले यी लफङ्गाहरूको सङ्गत गर्न छोडिदे, राम्रोसँग पढ्छस् भन्नुभएको छ। उसको दाइ पनि विदेश गएको 3 महिनामा कार किनिसक्यो। विदेश गएर कार किनेर आफू ड्राइभर भएर चलाउनु भन्दा म यहाँ यसलाई मेरो बाइकको ड्राइभर राख्न ठिक छ। कुनै पनि काम सानो ठुलो हुँदैन, आँखा ठुलो नगर, चुप लागेर खा। खाऊ खाऊ, आफूले गर्न पर्दैन, भुँडी फुटन्जेली खाऊ। एक्सक्युज मी आन्टी, मे आई गो टु होम? छोरी, तिम्रो रिजल्टमा कति पर्सेन्ट आयो? 99%। 1%ले कम भयो, तर अर्कोचोटि पुरा 100 मा 100 ल्याउँछु। तेरो कति आयो? 37%। ओहो बाबु, धेरै राम्रो ल्याएछौ। राम्रो ल्याएर त पढ्न छोडिदिएको मम्मी, आजकलको जमानामा पढेर के काम? हे भगवान्, आज मेरो श्रीमान जिउँदो भएको भए यसको हरकत देखेर मरिहाल्नुहुन्थ्यो। जाम छोरी। यार विक्की, के सोचिरहेछस्? सबैजना साइलेन्ट छौ त। के सोच्नु नि, मेरो सिमरन यहाँ भइदिएको भए कति मजा हुन्थ्यो यार। हो र यार। हो नि यार। अनि के छ यार, उसको कुरा मसँग सेयर गर्न। छोड न यार यो फाल्तु कुराहरू। प्रभास भन्न, यति बेला तेरो मनमा कस्तो कुरा खेलिरहेछ? एउटा कार आएर हामी बसेको ठाउँमा रोकियोस्। अब त्यो कारबाट पुरा फिल्मी स्टाइलमा एउटा परी निस्किँदै ए यार, सपनाको दुनियाँबाट बिउजेर एकचोटि उता हेर्न यार।
सॉरी के लिनुहुन्छ सर दुईवटा पिज्जा ल्याउ न हस सर तिमी बस्दै गर म यु दिएर आउँछु सॉरी अरे को तपाई चिन्दै नचिनेको मान्छेको छेउमा आएर बस्दिने चिन्न किन पर्यो र डार्लिङ दुईटा मिठो कुरा गरे त पुगिहाल्यो नि फाल्तु कुरा गर्ने हेरै नत्र ठिक हुने छैन म त्यस्तो अल्लारे केटा होइन डार्लिङ म अरूले जस्तो धेरै फुटेज गर्छु म जे गर्छु डाइरेक्ट गर्छु को यो तिमीलाई एक्कासी आएर हमला गर्ने मलाई थाहा छैन प्रभास दादा भाउजू कहाँ जानुभयो म आए गुड मेरो बहिनी आइपुगिन् हजुर दादा अनि बाटोमा कुनै अप्ठ्यारो सप्ठ्यारो त परेन किन नपर्नु नि एउटा गुन्डाले धन्नै मारेन के रे हो दादा धन्न प्रवास भएर आज मेरो इज्जत बचियो नत्र हजुरको बहिनी मुख देखाउने लायक हुने थिएन धन्यवाद प्रवास तिमीलाई आफ्नो ज्यानको बाजी लगाएर मेरो बहिनीको इज्जत बचायो तपाईँ जस्तो महान व्यक्तिले मलाई धन्यवाद भनेर लज्जित नबनाउनु यो त मेरो कर्तव्य थियो अहिलेको जमानामा पनि तिम्रो जस्तो युवाको यस्तो सोच तिनीहरूलाई मार्नु थियो मेरो सोल्टिनामाथि हातपात गरेर खोज्नलाई फाक दिनु पर्थ्यो र कसैलाई मार्नु र मार्ने यो सब गुण एउटा गुन्डामा मात्र हुन्छ हामी जस्तो शरीफमा हुँदैन छोडिदेऊ यस्तो खुसीको माहौलमा मार्ने र मर्ने कुराहरू ए बुढी मेरो बहिनी टाढाबाट आएकी छन् र उनलाई बचाउने प्रवास पनि सँगै ल्याएकी छन् चिया नास्ता सोध्ने होइन भने हजुरले भन्नुभन्दा अगाडि नै खाजा रेडी गरिसकेको छु म यहाँ हजुर भाउजू उहाँलाई गेस्ट रुममा लिएर जाऊ मैले खाजा उहीँ पुऱ्याइदिन्छु ल आगोको अगाडि हिरो बनेर डट दिन्छ यसको एन्सर त म पड्केर दिन्छु हेलो ओए सुन तेरो प्रे फ्यामिलीलाई सबलाई जलाएर राप गरिदिन्छु सुन अबको 15 मिनटमा तेरो घरमा
भूकम्पको झड्का लाग्ने छ साला। हेलो हेलो हेलो, के भयो सर? केही होइन प्रभास, कुरा गरेर फोन राख्ने बित्तिकै हजुर टेन्सनमा देखिनु भयो सर। प्लिज, कुरा के हो आफ्नो सम्झेर भन्नुहोस्। प्रभास, एउटा चिन्दै नचिनेको कलले मलाई रात दिन डिस्टर्ब गरिरहन्छ। मर्छन् मेरो हातबाट, सबलाई फिनिस गरिदिन्छु। सर, अमृताले हजुरसँग हाम्रो विषयमा कुनै कुरा गरेको छैन होला, तर म भन्दैछु के हामी दुवैले एकअर्कालाई अति नै मन पराउँछौँ, तर पनि हजुरको तर्फबाट जे जस्तो अर्डर आउँछ त्यही नै हुनेछ। सर, तपाईँ ढुक्क भएर बस्नुहोस्। यो प्रभासले हजुरमाथि आँच आउन दिन्न। कति टाइम दिएका छन् र तिनीहरूले? एक घन्टा। अबको आधा घन्टामा त्यसलाई हजुरको खुट्टा मुनि ल्याएर यहाँ फालिन भने म अमृतालाई साँचो माया गर्ने प्रेमी होइन। सर, मेरो मनमा एउटा कुरा आइरहेको छ। के? तपाईँ हामी सबै जति पनि छौँ यो ठाउँ छोडेर अन्तै गएर बसौँ। किन? यसले फ्यामिली ब्याकग्राउन्डलाई असर पुग्दैन र हाम्रो काम पनि सक्सेस हुन्छ। वाह, वहाँ मान्छे सानो भए पनि दिमाग त चल्दो रहेछ। ए आगो, तिमी कहाँ छौ? यहाँ छिटो आऊ। आइ त पुगे भिनाजु, यसरी अचानक किन बोलाउनु भयो? पटक पटक फोन गर्ने मान्छेले अहिले पनि फोन गरेको थियो, त्यही भएर तिमीलाई यहाँ बोलाएको। च्या, एउटा जाबो फोन गरेर थर्काउँदैमा हामी यहाँ लुक्न आएका हौ? हामी यहाँ लुक्न होइन, सोचे सम्झेर आएका हौ। ठिक छ, हामी त यहाँ आएर सेफ भयौँ, तर घरको सदस्यहरू? तिनीहरूले एक घन्टा टाइम दिएको मतलब लोकेसन थाहा छ, तर हामी यो ठाउँमा छौँ भन्ने थाहा छैन। यदि तिनीहरूले यहाँ आउने ठाउँ थाहा पाएर गल्ती गर्यो भने महाकसम एकजना पनि यहाँबाट कोही जिउँदो जाँदैन। अरे भिनाजु, यो माथि भरोसा गर्नुभन्दा के म थिएन र? त्यही पनि यो एक्लैले के गर्न सक्छ यार? डिस्कभरी च्यानल कहिले हेरेको छौ? मतलब? डिस्कभरी च्यानलमा देखाउने जङ्गलमा राजा जति भए पनि एउटा बाघको आवाज सुन्ने बित्तिकै प्याडमा सुसु गर्छन्, त्यही बाघ हुँ म। स्टप प्रभास, ए आगो, मैले तिमीहरूलाई दुईवटा टिकट म्यानेज गरिदिएको छु। सिङ्गापुर जानु, पुरानो काम सबै गरेर आउनु र म्यानेजरलाई पनि साथ लिएर जानु। हेलो, जति जिउनु छ दुई मिनट मात्रै जी, त्यस पछाडि त भनेको भगवान्को प्यारो हुँदैछस्। तँलाई मैले दुई मिनट भित्रमा भगवान्को घरमा पुर्याउँदैछु, बुझिस् तैँले? है, तैँले हामीलाई कमजोर सोचेको? जति बेला पनि फोन गरेर डराउन दिने जो हिम्मत वाला हुन्छ उसले धम्की दिँदैन, सिधै मार्छ।
कसको छोरा होस्? याद गर साले, म कसको छोरा हुँ भनेर? रामप्रसादको? नो! सुरेन्द्रको सबै पैसा जति लुटेर मैले त्यसलाई मारेको थिएँ, त्यसैको छोरा होस्? तैले यति पाप गरेको छस् कि जसको कुनै सीमा छैन। यदि मैले तँलाई मारे भने पनि मलाई पाप लाग्दैन। यो त भन् त कसको छोरा होस् र मलाई किन मार्न चाहन्छस्? यादगार, इन्सपेक्टर छवि र शिखाको एक्लो छोरा हुँ म। मलाई माफ गर्दे बाबु, मबाट ठुलो भुल भयो बाबु। जति तमा दिमाग छ त्यो भन्दा दुई गुणा यो प्रभासमा छ साले। तेरो बहिनीलाई मायाको जालमा फसाएर यो प्रभासले बदलाको प्यास मेटाएको हो, त्यो पनि कन्फ्युज पारामा। दादीले त हामीलाई छोडेर जानुभयो, तपाईँले पनि छोडेर जानुभयो, हामी अब उसको सहारामा बाँच्ने। भाउजु, के भयो हजुरलाई? भाउजु, के भयो हजुरलाई? भाउजु उठ्नुहोस् न। के गर्ने अमृता, म त्यहाँ भएर पनि तिम्रो दाइले बचाउन सक्दिनँ। Do
दुईको नातायो दैवले जुराको हामी दुईको नातायो दैवले जुराको जिंदगी को सातो जन्मा नाम रही रहो मां तिम्रो राजा मां तिम्री रानी हामी दुई मिले रहो सानो घर बनाउने हामी दुई मिले रहो सानो घर बनाउने बाबु किन हामीलाई केही नभनिकन एक्लै बस्नु भएको आन्टी म उसको लायकको छैन त्यसैले अमृताले भनिदिनुस् कि मलाई बोल्नु बाबु उसको दाई भाउजू मरेको भर्खर एक महिना पनि भएको छैन उसले कति दिन भइसक्यो राम्रोसित खाना पनि खाएकी छैन तिमी आउँछौ कि भनेर बाटो कुरेर बसिराखेका थियौ तर तिमी आएनौ मेरो मनले मान्दै मानेन अनि म यहाँ भेट्न आए कि बाबु बाँकी तिम्रो मर्जी तिमीलाई उसले सिद्ध बाबामा कुरेर बसिराखेकी छे जाऊ या नजाऊ यत्रो मुख फुलाएर बस्ने म बोल्दिन भनेपछि बोल्दिन बोल्दिन त बोले पनि बोल नबोले नि नबोल मेरो लागि नभए पनि कमसेकम आन्टीको मन राख्नको लागि खाना खानु पर्थ्यो नि यसरी भोकभोकै बस्ने हो मैले खाना खाम या नखाम तिमीलाई के मतलब प्लिज मलाई बुझ्ने कोसिस गर न सानोदेखि अहिलेसम्म आन्टीकोमै बसेर पढियो पढाइ पुरा भएपछि दाजु भाउजूकोमा बस्ने ठुलो रहर थियो त्यो पनि चकनाचुरै भयो फेरि किस्मतले घुमाएर ल्याएर आन्टीकोमै छोडिदियो मेरो दादाले भन्नुहुन्थ्यो जो मान्छे धनी हुन्छन् त्यो मान्छेको दुश्मन धेरै हुन्छ भनेर त्यसैले हामी नमाने पनि लिएरै छोड्नु भयो आन्टीकोमा हाम्रै सेफ्टीको लागि तर उहाँ भगवान्को प्यारो हुनुभयो अमृता म त्यहाँ भएर पनि कसैलाई बचाउन सकिनँ फेरि जो जोले तिम्रो दादालाई मारेको हो तिनीहरू मेरो हातबाट बच्दैनन् नाइ प्रभास मेरो दादा भाउजूलाई त मैले गुमाइसकेँ फेरि यो घटना रिपिट गरेर म तिमीलाई गुमाउन चाहन्न
यसरी एक्लै छोडेर अब कहिल्यै नजानु। म तिमी बिना अधुरो हुन्छु। एकैछिनै म यो फोन रिसिभ गर्छु। हेलो हेलो, म इन्सपेक्टर कैलाश बोल्दैछु। मलाई तपाईँको दादाको विषयमा तपाईँसँग केही कुरा गर्नु छ। हजुर भन्नुहोस्, के कुरा होला? यस्ता कुरा फोनमा गरेर हुँदैन, मलाई भेट्नुहोस् तुरुन्तै। हस्। नमस्ते सर। प्लिज कफी लिनुहोस्। कुनै कुरा यस्तो हुन्छ कि अफिस छोडेर कुनै सेपरेट ठाउँमा आएर छलफल गर्नुपर्ने हुन्छ। हेर, भन्नुपर्दा तिम्रो दाजुको र मेरो प्रब्लम एउटै किसिमको हो। अझ खुलेर भन्नुपर्दा हाम्रो फ्यामिली म्याटर पनि हो। हजुरले मलाई यहाँ बोलाउनुको खास कारण के हो त्यो भन्नुहोस्। तिम्रो दादालाई योभन्दा पहिला पनि हमला भइसकेको थियो, के थाहा छ तिमीलाई? त्यो त थाहा छैन मलाई, किनकि म आन्टीको घरमा थिएँ। त्यसो भए एउटा कुरा ध्यान दिएर सुन। इन्सपेक्टर कैलाश, यु आर अन्डर अरेस्ट। होइन सर, के भन्नुभएको? ऊ मेरो आफ्नो मान्छे हो। सरी प्रभास, उहाँ हाम्रो फ्यामिली अफिसर हुनुहुन्छ र दादाको केस पनि उहाँले नै ह्यान्डल गर्नुभएको छ। ओके, नेभर माइन्ड। एउटा घरमा काम गर्ने मान्छेको हातमा त मोबाइल हुन्छ भनेदेखि, फेरि हाम्रो प्रभासजी अचम्मको मान्छे रहेछ यार, भेरी सरप्राइज। सरी, हजुरहरू कुरा गर्दै गर्नुहोस्, म फोन रिसिभ गरेर आउँछु। नेभर माइन्ड। हेलो, बल्ल तँलाई फुर्सद भयो फोन गर्ने? तपाईँले अमृतालाई कहिलेबाट चिन्नुभयो त? मेरो घरको छेउमा पूर्णिमा भन्ने केटी छे, ऊ दुवै कलेज फ्रेन्ड हुन्। अमृता उसको घरमा आउने जाने क्रममा परिचय भयो। ओ, सिन यो हो? टेनिजीले मसँग एउटा वाचा गर्नुभयो थियो कि अमृताको बिहे मैसँग हुन्छ भनेर, तर आजकलको केटीहरूको मन बुझ्न बहुत गाह्रो छ। जता हेऱ्यो कन्फ्युजै कन्फ्युजन। इडियट माया। जब मेरो दिलमा उसको लागि माया छैन भने के को कन्फ्युजन? झुठ, तपाईँले अमृतालाई पाउन रात दिन उसको पछि लाग्नुहुन्थ्यो, तर अहिले माया गर्दैन भन्नुहुन्छ। वास्तवमा यो के नाटक हो? नाटक होस् या फिल्म, तपाईँलाई हाम्रो प्राइभेट मामलामा कुनै इन्टरफेयर गर्ने मतलब छैन। छ, किनकि यहाँ कसैको हत्या भएको छ। तेरो बारेमा मैले सबै कुराको इन्क्वायरी गरिसकेको छु। यो हत्यामा त मात्र होइन, तेरो दुईजना साथीहरू पनि संलग्न छ, बुझिस्? इन्सपेक्टर, तपाईँले मलाई गलत अर्थ लगाउँदै हुनुहुन्छ। राम्रो मुखले भन्दैछु, तैँले आफूलाई चुपचाप सरेन्डर गर। ल ल, म अहिले बिजी छु, म पछि फोन गर्छु है, बाई। नत्र तैँले सबैलाई कन्फ्युज गराउँदै हिँडेको राजको फाइल
म खोलिदिन्छु। सबै कुरा क्लियर छ। डेनीको हत्या तैले नै गरेको भनेर चिन्दै नचिनी जान्दै नजानी तँलाई यसले आँखामा सजाउन पुगेछ। अब त मेरो हातबाट अह बद्दैनस्। मार्न र आफू मर्न नडराउने बाघले के डराउन दिन्छ? मेरो मिसन अझै पुरा भएको छैन। पुरा हुने बित्तिकै म आफै आएर सरेन्डर गरिदिन्छु। सरी। सही भन्थे केटीहरूले तिमीहरू जस्तो केटाको भरोसा हुँदैन भनेर। यस्तो गुन्डालाई मैले मेरो आँखामा सजाउन पुगेछु। तँलाई मैले मेरो घर नलगेको भए सायद यो घटना हुँदै हुन्थेन होला। मेरो दादाको मृत्युको कारण पनि म नै हो। के सोचेको तैँले मलाई? म तेरो घरमा आफै गएको, तैँले होइन मलाई लगेको। दिन रात प्लान गरेपछि बल्ल मैले तेरो दादालाई मारेको हो। तर ढिलै भए पनि आखिर मरेरै छोड्यो। तर के गर्ने, साथीहरूको फोटो इन्सपेक्टरको हातमा पर्यो, सब प्लान चौपट भयो। यति राम्रो मान्छेलाई मान, तेरो हात कापेन? छि, तेरो दाईलाई तैँले राम्रो मान्छे भन्छेस? यो संसारमा तेरो दाई बाँचेको भए अझै कतिको घर बर्बाद गर्थ्यो। एक नम्बरको चोर हो, दुई नम्बरी काम गर्थ्यो। मेरो दादाले जे गरे पनि तँलाई किन मार्नु पर्थ्यो? त्यो सालले मेरो जिन्दगी बर्बाद गरिदियो, त सुन्न चाहन्छिस्? ल सुन।
सर हजुरलाई मैले खोज्दै खोज्दै अफिसमा पुगे तर हजुर यहाँ हुनुहुँदो रहेछ। मेरो श्रीमान हराएको आज एक महिना भइसक्यो, केही अत्तो पत्तो छैन। किन तपाईँहरूले खोजी तलास गर्नुहुन्न? उहाँ पनि त तपाईँको डिपार्टको मान्छे हुनुहुन्थ्यो नि। हेर्नुहोस् म्याडम, हाम्रो कोसिस एकदमै जारी छ। आज 30 दिन भइसक्यो, तपाईँहरूले खालि यही भन्नुहुन्छ, किन इन्क्वायरी गर्नुहुन्न? केही फाइदा छैन। यो के भन्नुभएको तपाईँले? Shut up! तपाईँले किन कुरा बुझ्नुहुन्न? तपाईँ अहिले खुरुक्क घर गएर चुप्प लागेर बस्नुहोस् त। तपाईँले सोचे भन्दा बढी रकम तपाईँको अगाडि आउँछ, त्यसपछि तपाईँलाई जिन्दगीभरि यस गरेर खान पुग्छ, भएन? भोलिको दिनमा तेरो श्रीमतीसित यही घटना घट्यो भने क्या तलाई ठिक लाग्छ? साले फडुवा, पुलिस भएर एउटा बर्दीलाई बेच्छस्। Shut up your bloody mouth! अहिले त यहाँबाट चुप्प लागेर घर जा, अदरवाइज तँलाई धेरै नोक्सानी हुन सक्छ। हेलो डेनिजु, कैलाश बोलेको? म इन्स्पेक्टर कैलाश बोल्दैछु। सुन्नुहोस् त, त्यो हे भगवान्, इमान्दार मान्छेको केही कदर छैन। म कहाँ खोजु मेरो श्रीमानलाई, कहाँ खोजु? को हो तपाईँ? मेरो परिचय जान्नु पर्ने कुनै आवश्यक छैन। हजुरको श्रीमानलाई भेट्नु छ भने हिँड्नुहोस् मसँग। के तपाईँलाई थाहा छ मेरो श्रीमान कहाँ हुनुहुन्छ? मलाई थाहा छैन, तर मेरो भिराजुलाई राम्रोसँग थाहा छ। ए हो, त्यसो भए जाऊ छिटो। भिराजु! ए साला, के चिज चासस घाटीको नसा फुट्ने गरी? भिनाजु, आज तपाईँको सालाले निकै राम्रो काम गरेको छ। साला त्यो छविको श्रीमतीलाई त्यो बाक्समा बन्द गरेको छ। शेबास शेबास साला, आखिर साला कसको? डेनीको। किन होला यसरी दुःख पाउँदै हिँडेको? जिन्दगी भर पुग्ने गरी पैसा दिन्छु, अर्को एउटा भर्खरको केटा खोज, विदेश जा, एस गर, हनीमुन मना। मलाई थाहा भइसक्यो कि तिमीहरू सबै मिलेका छौ भनेर। भन्
भन मेरो श्रीमान कहाँ छ? भन भन मेरो श्रीमान कहाँ छ? भन मलाई थाहा छ तेरो श्रीमान कहाँ छ भनेर। यदि मलाई केही भयो भने जिन्दगीभर खोजेर बस, जिन्दगीभर। साला डेनीले हतल चेस। साला तलाई तेरो पहिचान नि। साला मेरो भिलाजुले तु गर्दै दिस। आइमै मान्छे भएर कमन्ड गर्छस्। साला तेरो पहिले पुलिस डिपार्टमेन्टमा भएर पनि मलाई केही खुल्काउन सकेन भने त सालीले मलाई हतियार देखाउँछिस। पैसामा बिक्ने भडुवा पुलिस म त तेरो पछि लाग्छन्। मेरो श्रीमान त्यस्तो होइन, बुझिस? ए तेरो श्रीमान त्यस्तो होइन। मेरो सबै बिजनेस बन्द गराउन भनेर तेरो बुढाले मेरो फाइल जति कालो सूचीमा राखेको छ, हो त्यसैको नतिजा हो यो। जा। मेरो नाम आगो हो, आगो। यो आगोलाई पानी हालेर निभाउनुको सट्टा म तितल थाप्न खोज्छस्। स्टप स्टप आगो स्टप। यसलाई यसको बुढासँग लगेर तरपाई तरपाई मार्नु पर्छ। ए आगो ले आइज यसलाई। ओके भिल। ओ ढले मढले बेहोसीमा ढले, ओ गले मगले आसी। के भयो हजुरलाई? हजुरलाई के भयो मेरो हजुरलाई? यहाँ कुनै फिल्मको सुटिङ भइरहेको छैन, यो सबै रुना धुना बन्द गर। हजार चोटि मैले सम्झाएँ कि काम मिलेर गरौँ भनेर, आज उल्टै मेरो फाइल जम्मा गर्ने। त जति सुकै कुरा गर, यो इन्सपेक्टर तेरो बाटोमा आउँदैन, किनकि म नेपाल आमाको छोरा हुँ। साला सुनिस आगो, दुई कौडीको इन्सपेक्टरले मलाई पापी भन्ने। सुनिस यसरी के भन्दैछ? तँलाई विधुवा बनाउने तयारी गर्दैछ। भिनाजु यति सजिलै मान्नेवाला छैन यसले, झप्काइदिनुहोस्। तिमीहरू जति बासे पनि यो इन्सपेक्टर छविलाई केही हुनेवाला छैन। यस्तो केस बनाएर ठोक्छु कि जिन्दगीभरि जेलमा सड्नेछौ। के रे केस बनाउँछस्? ए अब केस त तैले माथि गएर बना। यो पापीहरूलाई, यो पापीहरूलाई यसरी नछोड्नु, यसरी नछोड्नु। के मेरो श्रीमान
एउटा इमानदार पुलिस अफिसर हुनुमा ठुलो गल्ती हो। जसले राम्रोसँग जिउन खोज्छ उसको जीवनमा यस्तै दुःख आउँछ। एउटा अमला नारीमाथि यत्रो दुर्घटना घट्यो तिमीले हेरेर बस्यौ होइन? मैले यही मन्दिरमा आएर तिम्रो आशीर्वाद लिएर मायाको सुरुवात गरेकी थिएँ। त्यति बेला तिमी खुसी थियौ, अब किन चुप लागेर बसेका छौ? मेरो माया लाग्छ भने आऊ गर पापीहरूको अन्त। कहाँबाट आउँछौ तिमी? ढुङ्गाबाट निस्केर आउँछौ? किन तिमीले यो दुखेको तमासा हेरेर बसिराखेका छौ? किन तिमी नबोलेको भन भन, किन बोलेनौ तिमी? किन नबोलेको भन भन न भन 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 भन। यो के भयो भनेपछि तिमी मेरो कुखबाट आउने होइन त? म मान्छु मेरो दादाले तिमीलाई गलत गर्नुभएको थियो, तर तिमी जुन बाटो हिँडेको छौ त्यो सरासर गलत हो। मेरो दिमागले पनि मसँग जति बेला यही भन्थ्यो, तर म दिमागको कुरा कम सुन्छु र दिलको कुरामा विश्वास गर्छु, किनकि दिलले डिसिजन गरेको कुरा सक्सेस हुन्छ। तर मैले त तिमीलाई माया गरेको मान्छे हो। मैले तिमीलाई आजसम्म हाम्रो मायाको बारेमा कन्फ्युज राखेँ, सरी। कसरी बाँचिस? यसैलाई भन्छ कन्फ्युज। मेरो बहिनीलाई मायाको जालमा फसाएर आफ्नो बदला पुरा गर्ने मान्छेलाई यति चाँडै छोड्छु होला त म? दादा तपाईँ कसरी बाँच्नु भयो? हेर अमृता, जब तिम्रो दादाको लास घरमा थियो नि मलाई कालले पनि लगिसकेको थियो। अनि मैले दादालाई बचाएँ। दादा दादा, अँ सोल्टिन सोल्टिन, तपाईँ यहाँ छिटो आउनु पर्यो, यहाँ ठुलो घटना घटिसक्यो। ए हो, मेरो कुरा ध्यान दिएर सुन। ल म आजैको फ्लाइट बनाउँछु। बधाई छ तपाईँहरूलाई।
समयमा बिरामीलाई लिएर आउनुभयो। 15 मिनट ढिलो गर्नुभएको भए बिरामीको ज्यान पनि जान सक्थ्यो। डाक्टर साहब, के हामी उहाँलाई भेट्न सक्छौँ? अफकोर्स सक्नुहुन्छ। तिमीहरूको यो फ्यामिली ड्रामा अब म फिनिस गर्छु। अब यो प्रभासले मार्छ कि आफू मर्छ? आगोलाई बुझाउन प्रभास भए पुग्छ, अरू तुफान आउनु पर्दैन। यो धरतीमा त जस्तो पाप गर्ने मान्छेहरू बचेर कुनै फाइदा छैन, र यही टाइटल दिएको छ यो प्रभासलाई कन्फ्युज। गल्ती मेरो दादाले गर्नुभएको थियो, त्यो गल्तीको सजाय उहाँले पाइसक्नु भयो, यसमा मेरो के दोष? म त तिमी बिना एक पल पनि बाँच्न सक्दिन। यदि तिमीले मलाई यहाँ छोड्यो भने म यही मरिदिन्छु। आखा ले बो